परमेश्वरलाई महिमा अनि प्रशंसा दिँदै आजको सुन्दर समय बिहानी हामीले पाएका छौँ। यति बेला म जयफुल फेलोशिप चर्चभित्रबाट हनोक तामाङ दार्जिलिङबाट बोलिरहेको छु। अनि आजको सूचना अनुसार मैले परमेश्वरको वचन बोल्नुपर्नेछ। धेरै महिना भनौँ या धेरै दिन भनौँ, आज मलाई यो अभिभारा होइन मौका दिनुभएको छ र जसले मलाई मौका दिनुभयो उहाँलाई प्रभुले आशिष दिउन् र सेवाकाई असल प्रकारले सम्पन्न भइरहेको छ। तर मेरो घुँडाको प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति ट्रिटमेन्ट चलिरहेको छ। तपाईँहरूले धेरै प्रार्थनामा याद गर्नुभएको छ। तपाईँहरूको सहयोग सल्लाह चाहिँ हामीहरूको जीवनमाथि परिवारमा अवश्य नै रहेको छ। तपाईँहरूको सल्लाह सुझावको निम्ति सहयोगहरूको निम्ति परमेश्वरलाई हामी महिमा दिन्छौँ। र आउनुहोस् हामी केही परमेश्वरका वचनलाई हामी हेर्न गइरहेका छौँ। मसित ब्याट्रीमा फोनमा ब्याट्री पनि धेरै पावर कम्ती भइरहेको छ। जै भए पनि हामी वचन बोल्नेछौँ। प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ आजको सुन्दर समय बिहानीको निम्ति। तपाईँ परमेश्वरको वचनबाट अब हामी केही क्षण हेर्न गइरहेका छौँ। मुक्तिदाता तपाईँको अगुवाई हामी आफ्नो जीवनमा चाहन्छौँ र परमेश्वर तपाईँ यीशुको वचनको शक्तिले बन्धनहरू सबै तोडिनेछ। धन्यवाद पिता, तपाईँले गर्नुभएको दयाको निम्ति। यी वचनहरूमा तपाईँको प्रकाश, तपाईँको अगुवाई हामी आफ्नो जीवनमा चाहन्छौँ। येशूको नाउँमा आमेन। वरिष्ठ पास्टर गुरुजनहरूलाई शिरोपर गर्दै साथै हाम्रो गुरु पेटमेनजीहरूलाई शिरोपर गर्दै तपाईँ सम्पूर्णलाई प्रभुले आशिष दिउन्। र आउनुहोस् हामी केही परमेश्वरका खण्ड, परमेश्वरको वचनको खण्डबाट हामी हेर्न गइरहेका छौँ। भजन सङ्ग्रहको भजन 24 अध्याय त्यसको 3 पद अनि 4 पदलाई पढ्नेछौँ। त्यसपछि दोस्रो इतिहास 7 अध्यायको 14 पदलाई हामी पढ्नेछौँ। यहाँ यस्तो प्रकारले लेखिएको छ, भजन सङ्ग्रह 24 अध्याय 3 पद 4 पद। परमप्रभुको डाँडामा को उक्लिन पाउला र उहाँको पवित्र स्थानमा को उभिन पाउला। त्यही नै जसको हात निष्कलङ्क र जसको हृदय शुद्ध छ, जसले आफ्नो मनलाई व्यर्थका कुरातिर लगाएको छैन र छलछामसँग क्रिया हालेको छैन। आमेन। परमेश्वरले यस बाइबल पाठमा हामीलाई आशिष दिउन्। अनि यो भजन सङ्ग्रह 24 अध्याय 3 पद अनि 4 पदलाई हामीले पढ्दै जाँदाखेरि यहाँनिर 3वटा कुरो दर्शाएको छ। हाम्रो जिब्रो, हृदय अनि हात। जिब्रो अनि हृदय हातको बारेमा मैले धेरै अगाडि नै मैले प्रचार गरिसकेको छु। अनि यो 3टा कुरोले चाहिँ आज हाम्रो व्यवहारलाई के गर्दछ, त्यहाँनिर निर्देशन गर्दछ। र आजको टपिक रहेको छ आत्मिक जागृति। आत्मिक जागृति, स्पिरिचुअली रिभाइभल ग्रोथ। आत्मिक जागृति हाम्रो जीवनमा हुन अति नै आवश्यक छ। आत्मिक जागृतिको बारेमा हामी केही अब खण्डहरूलाई हामी अगाडि बढ्दै जानेछौँ। मसित धेरै रेफरेन्स छैन, बिचबिचमा म हजुरहरूलाई भन्दै लानेछु र हजुरहरूले नोट गर्दै लानुहुनेछ। आत्मिक जागृति कहिले खाँचो पर्छ, हामी यो विषयलाई हामी जान्न गइरहेका छौँ। अनि त्यसपछि दोस्रो इतिहास 7 अध्यायको 14 पदमा त्यहाँ मैले 4वटा बुँदा ल्याएको छु। त्यसभन्दा अगाडि आत्मिक जागृतिको चाहिँ 2टा टपिक, यहाँनिर 2टा टपिक होइन 2टा बुँदा पनि छ। त्यसपछि दोस्रो इतिहास 7 अध्यायको 14 पदमा 4वटा बुँदाहरू यहाँनिर रहेको छ। आत्मिक जागृति कहिले खाँचो पर्छ, जब मानिसको जीवनमा, एउटा विश्वासीको जीवनमा प्रेमको अभाव भए उसलाई जागृतिको एकदमै खाँचो पर्छ। झगडाहरू, ईर्ष्याहरू, खराब बोलीहरू इत्यादि नै जागृतिको चाहिँ साँचो खाँचो भएका चिन्हहरू हुन्। जब हाम्रो जीवनमा कतिचोटि डिस्कसहरू आउँछ, सायद मेरो परिवारमा, परमेश्वरले दिनुभएको मण्डलीमा, व्यक्तिगत जीवनमा त्यस्तो झगडाहरू, ईर्ष्याहरू, खराब बोलीहरू, प्रेमका अभावहरू जब सेलाउँदै जान्छ, प्रार्थना गर्ने समयहरू हटिँदै जान्छ, त्यति बेला हामीले आफ्नो जीवनमा थाहा गर्न सक्नु पर्दछ कि ममा आत्मिक जागृति हुनु अति नै आवश्यक छ। जति ख्रिस्टमा हामी स्पिरिचुअली आत्मिक तौरमा हामी बढ्दै जान्छौँ, हाम्रो वरिपरि धेरै समस्याहरू खडा हुन्छ। हाम्रो जीवनमा धेरै टेम्पटेसनहरू हाम्रो जीवनमा आउँदछ। त्यसकारणले जसले वचन प्रचार गर्दै गर्छ उसको जीवनमा नभएर सायद उसको परिवारको जीवनमा पनि हुन सक्छ। यसकारणले गर्दाखेरि आत्मिक जागृति कहिले खाँचो पर्छ भन्दाखेरि चाहिँ जब विश्वासीको जीवनमा प्रेमको अभाव हुन्छ, अभाव भए आत्मिक जागृतिको खाँचो पर्दछ। झगडाहरू, ईर्ष्याहरू,
खराब बोलीहरू इत्यादि नै जागृतिको चाहिँ खाँचो भएका चिन्हहरू हो। हामीले यो कुरोलाई थाहा राख्नु पर्दछ। त्यसकारणले गर्दाखेरि हर समय हामी आफ्नो जीवनमा ख्रीष्ट येशूसँग चाहिँ हामी अगाडि बढ्नको निम्ति चाहिँ आत्मिक जागृति क्रिया हाम्रो जीवनमा हुन अति आवश्यक नै छ। अनि अगाडि हामी पछि बढ्दै जानेछौँ। यदि मैले मेरो हृदय तितोपना र घृणाले भरिएको छ भने मलाई जागृतिको खाँचो छ। यदि मेरो हृदय चाहिँ तितोपना कतिचोटि घृणाले भरेको छ भने मलाई जागृतिको खाँचो छ। यी लकडाउनको अवधिहरूमा आज हामी आत्मिक ग्रोथ, आत्मिक जागृतिमा उन्नति हुँदै हामी जानु परेको छ। संगति गर्दै जाँदाखेरि परमेश्वरले हामीलाई उन्नति अवश्य नै गराउनुहुनेछ। आमेन, हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ कि यो कुरोलाई हामीले आफ्नो जीवनहरूमा थाहा गर्न सक्दछौँ। अनि जागृति विश्वासीहरू चाहिँ हराएका आत्माहरूप्रति चाहिँ वास्ता राख्छन्। हाम्रो यहाँ ग्रुप एडमिन जो सिनियर ग्रुप एडमिन लिना सिस्टर हुनुहुन्छ, उहाँले ग्रुपबाट एकजना लेफ्ट भयो भने उहाँलाई फेरि उहाँले एड गराउनुहुन्छ। एकचोटि उहाँको इनबक्समा उहाँ गएर के हो कसो भनेर उहाँले सोध्नुहुन्छ, त्यसपछि फेरि उहाँलाई ग्रुपमा एड गराउनुहुन्छ। ग्रुप एडमिनको कामै यस्तै हुन गइरहेको छ। परमेश्वरले उहाँलाई आशिष दिउन्। त्यो चाहिँ हामी यो कुरोलाई हामी बुझ्न सक्दछौँ। जब हराएका आत्माहरूको प्रति जब वास्ता राख्छन् त्यति बेला थाहा हुनुपर्छ त्यो व्यक्ति चाहिँ जागृत भएका विश्वासीहरू, विश्वासी जागृति विश्वासीले चाहिँ हराएका आत्माहरूको के गर्छन्? वास्ता राख्छन्। आज ममा प्रार्थनाको कमी छ भने मलाई आत्मिक जागृतिको आवश्यकता छ। ममा बाइबल अध्ययन छैन भने ममा आत्मिक जागृतिको आवश्यकता छ। ममा पुरा संगति रहित छ भनेदेखि ममा आत्मिक जागृतिको अति नै आवश्यक छ। यसकारण यी लकडाउनको अवधिमा आज हामी शरीरमा कतिचोटि दुःख सुख खाँचो गाह्रो भए तापनि हामी स्पिरिचुअली रिभाइभल, हामी ग्रोथ हुनु, हामी बढ्नु अति नै आवश्यक छ। त्यसकारणले गर्दाखेरि पहिलो एक नम्बरमा हामीले हेऱ्यौँ जागृति कहिले खाँचो पर्छ? जब मेरो जीवनमा प्रेमको अभाव हुन्छ। प्रेमको बारेमा थुप्रै कुरोहरू छ। श्रेष्ठ गीतले साह्रै मिठो कुरो लेखेको छ। प्रेमको आगोलाई धेरै पानीले पनि निभाउन सक्दैन। आमेन, आमेन, आमेन। जुन प्रेम चाहिँ परमेश्वरले आज हामीलाई त्यस कल्वरी क्रुसबाट के गर्नुभयो, दिनुभयो। यूहन्ना 3:16 स्पष्ट हामी पाउँछौँ परमेश्वरले संसारलाई कति महान प्रेम गर्नुभयो। उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि आफै झैँ राख्नु भएन, बलिदान दिनुभयो। उहाँ मात्रै विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब 2 नम्बरमा आउनेछौँ, जागृति कसरी हासिल गर्नु? जागृतिलाई आज हामी कसरी हासिल गर्न सक्दछौँ यो कुरोमा पनि हामी थाहा राख्न सक्दछौँ। कसरी जागृतिलाई जीवनमा हामीले त्यसलाई रिसिभ गर्नु? परमेश्वरलाई भन्नुपर्छ हरेक बिहान तपाईँहरू जब उठ्नुहुन्छ आफैले आफैलाई टाउकोमा हात राख्नुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँको अभिषेक, तपाईँको सुरक्षा, तपाईँको स्वर्गीय ज्ञान र बुद्धिले मेरो टाउकोमा भरिदिनुहोस्। परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। आत्मिक जागृति कसरी हासिल गर्ने? हाम्रो जीवन चाहिँ ख्रीष्ट यीशुमा चाहिँ के गर्नु पर्यो? समर्पण गर्नु पर्यो। अब म यहाँहरूलाई दोस्रो इतिहासमा हामी जानेछौँ। दोस्रो इतिहास 7 अध्यायको 14 पदमा, यो दोस्रो इतिहासको 7 अध्यायको 14 पदबाट मैले 4वटा बुदा मैले हजुरको अगाडि यहाँ लेखेको छु। यहाँ यस्तो प्रकारले हाम्रो बेङ्गलोरमेड बाइबल यस्तो प्रकारले लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। हालेलुया। बडो चुनौतीपूर्ण परमेश्वरको वचन यहाँनिर हामी पाउँदछौँ। दोस्रो इतिहास 7 अध्यायको 14 पदबाट मैले 4वटा बुदा हजुरको अगाडि ल्याएको छु। अनि अन्तिम बुदामा चाहिँ लास्टको बुदामा चाहिँ हामी घोषणा गर्नेछौँ। म 1, 2, 3 भन्नेछु, तपाईँले त्यसमा वचन सुन्दै गर्दा पनि तपाईँले त्यसलाई आफ्नो मनमा मुख खोलेर भन्न सक्नुहुनेछ। 4वटा बुदाहरू
अर्पण गरेर, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले अर्पण गरेर प्रार्थना गरेर मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने तिनीहरूको प्रार्थना म स्वर्गबाट सुन्नेछु। हालेलुया। अयुबको नाउँ स्वर्गमा चर्चा भयो। साह्रै मिठो लाग्छ अयुबको जीवन कहानी पृष्ठभूमिलाई हेर्दै लाँदाखेरि। कस्तो दुःख र परिस्थिति अवस्थामा पनि उसले परमेश्वरलाई छोडेन। आज हामी परमेश्वरलाई पनि कहिले पनि नछोडौँ। कतिचोटि सायद प्रार्थनामा हामी विलम्ब हुन्छ होला, बाइबल अध्ययनमा विलम्ब हुन्छ होला, तर आत्माले आज हामीलाई के गरेको छ? दोस्याइरहेको छ। यसकारण दोस्रो इतिहास 7 अध्यायको 14 पद अनुसार 4वटा बुँदा, पहिलो बुँदामा अर्पण गरेर अर्थात् नम्र भएर आफैले आफैलाई, मैले हजुरलाई होइन, मैले मेरो श्रीमतीलाई होइन, तर आफैले आफैलाई नम्र बनाएर अर्पण गरेर चाहिँ हामी प्रार्थना गर्छौँ भने, आफ्नो जीवन ख्रीष्ट यीशुमा समर्पण गरेर प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थनाहरू अवश्य नै सुन्नुहुनेछ। स्वर्गबाट तिमीहरूको प्रार्थना म सुन्नेछु अनि तिमीहरूको देशलाई म अघिको जस्तै देश बनाउनेछु। आज सारा संसारमा महामारी फैलेको कारणले कति देशमा कति मानिसहरू, कति विश्वासीहरू आज उनीहरू शरीरमा मृत्यु भएर गयो। अब त्यो देशहरूलाई, हाम्रो देशहरूलाई, नेपाल देशलाई, हाम्रो भारतवर्षलाई, भुटानलाई, विश्वलाई परमेश्वरले अघिको जस्तै फेरि बनाउन गइरहनु भएको छ। जति बेला तपाईँ र मैले प्रार्थना गर्छौँ, त्यति बेला हामी प्रार्थना गर्छौँ जति बेला हामी आफ्नो अर्पण गरेर ख्रीष्ट यीशुमा नम्र भएर आफैले आफूलाई नम्र बनाएर। मत्ती सुसमाचार 5 अध्यायको 5 पदमा लेखिएको छ, धन्य हृदयमा नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ। आफैले आफैलाई नम्र बनाएर। नम्रता चाहिँ घमण्डको विपरीत हो। हामीसित धेरै रुपियाँ पैसाहरू होला, धेरै घरबारहरू होला, सबै कुरो होला, त्यो सबै कुरो राम्रो हो, नहुनु होइन, हुनु राम्रो हो। तर कतिचोटि हाम्रो जीवनहरूमा पनि ती सबै कारणवश आज हाम्रो जीवनमा घमण्ड आएको छ भने त्यो घमण्डलाई आज हामीले ख्रीष्ट यीशुको चरणमा राख्नु पर्दछ। नम्रता चाहिँ घमण्डको विपरीत हो। यसकारण अर्पण गरेर ख्रीष्ट यीशुमा, दोस्रो इतिहास 7 अध्यायको 14 पद, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले अर्पण गरेर हामी प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थना अवश्य नै सुन्नुहुनेछ अनि हाम्रो जीवनमा परमेश्वरले आत्मिक जागृति पठाउनुहुनेछ। नम्बर 2, प्रार्थना गरेर हामीले आफ्नो मुखहरू खोलेर हाम्रो पापहरूलाई के गर्नुपर्छ? हामीले स्वीकार गर्नुपर्दछ। हाम्रो पापहरू, हामीमा पाप छैन भन्नु हामी मिल्दैन। यदि हामीमा पाप छैन भने भन्छौँ भन्दा हामीले आफैलाई झुट बोलिरहेका हुन्छौँ। पहिला यूहन्नाको पत्रीमा हामी त्यहाँ पाउँछौँ, एउटासँग अर्कोको सङ्गति हुन्छ अनि यीशु ख्रीष्टको रगतले सबै पापहरूलाई के गर्दछ? शुद्ध पार्दछ। त्यसकारणले गर्दाखेरि हामीले आफ्नो मुख, कतिचोटि मुख खोलेर पनि पाप गर्नुपर्छ। तर हर समय चाहिँ प्रार्थना गर्दै, हे परमप्रभु परमेश्वर बाबु, म पापी, तुच्छ, बेविचारी, घिनलाग्दी, तर यस्तो कुरोहरू चाहिँ आज हामीले प्रार्थनामा कहिले पनि भन्नुहुन्न। कतिजनाले हरू भन्नु मिलेन, सायद कतिजनाले प्रभु म घिनलाग्दो व्यक्ति, हामीले यस्तो शब्दहरू कहिले पनि लाउनु हुँदैन। परमेश्वरले चाहिँ हामीलाई कोरिन्थीको पत्रमा लेखेको छ, तिमीहरू चाहिँ राजकीय पुजारीहरू हो। हालेलुया। तिमीहरू व्यर्थका मानिसहरू होइनौ, व्यर्थका विश्वासीहरू, तिमीहरू दाम तिरेर किनेका हौ। कुनै पनि चिजलाई आज हामीले दाम तिरेर ल्याइसकेपछि त्यो चाहिँ एउटा मूल्यवान हुँदछ, त्यो एउटा भ्यालु हुँदछ, त्यसको एउटा महत्त्व हुँदछ। त्यसकारणले परमेश्वरले पनि आज उहाँको राज्यको निम्ति प्रिय तपाईँ र मलाई आफ्नो मोल तिरेर छुटाउनु भएको छ। जुन मोल चाहिँ रगतको मोल तिरेर परमेश्वरले हामीलाई किन्नु भएको छ। रगतको करारको बारेमा हामीले कतिचोटि भनिसकेका छौँ, हामीले सुनिसकेका छौँ। ख्रीष्ट यीशुले आफ्नो शरीरमा एउटै बुँदा, एक थोपा ब्लड पनि उहाँले शरीरमा राख्नु भएन। सारा विश्वको निम्ति ख्रीष्ट यीशुले आफ्नो ब्लडलाई के गरिदिनुभयो अनि अन्तमा भाला घोच्दाखेरि उसको शरीरबाट पानी निस्कियो भन्ने कुरो गरेको छ। कति ठुलो त्याग!
त्यसकारणले गर्दाखेरि हामीले आफ्नो मुखले पनि हाम्रो पापहरूलाई स्वीकार गर्नुपर्दछ। यसको मतलब यो होइन कि म पापी नै छु, मेरो पाप क्षमा भइसकेको छ। हो, क्षमा भइसकेको छ, तर ख्रीष्ट यीशु मात्र सिद्ध हुनुहुन्छ। आमेन। यसकारणले हामीले पाप नगरेको भए तापनि हाम्रो भुलहरूलाई कतिचोटि दिनहरूमा हाम्रो अङ्ग प्रत्यङ्गबाट, हाम्रो सोच विचार भावनाबाट हामीले त्यो गरिपठाउँछौँ। त्यसकारण हर समय हामीले आफ्नो मुखले स्वीकार गर्नु आवश्यक छ। जब हामीले आफ्नो मुखले आफ्नो पापहरू स्वीकार गर्छौँ भनेदेखि परमेश्वरले स्वर्गबाट त्यो आवाजहरू त्यो दिनुहुन्छ, स्वर्गबाट त्यो प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ। अनि उहाँको घायल हात होइन तर शक्तिशाली हातले परमेश्वरले हामीलाई स्पर्श गर्नुहुन्छ। अनि हामी आफ्नो पापलाई मानिलिएर प्रार्थना गर्दै गर्दाखेरि हाम्रो आँखाबाट बिरलै आँसुका थोपाहरू निस्कन्दछ। अनि त्यहाँ एउटा ठुलो पश्चाताप हुँदछ। पश्चाताप चाहिँ दुई प्रकारको पश्चाताप हुँदछ। एउटा पश्चाताप चाहिँ मैले गल्ती गरेको छु भनेर पश्चाताप गर्नु पर्दछ। अनि अर्को पश्चाताप चाहिँ हुन्छ ख्रीष्ट येशूको नजदिकमा घनिष्ठसँग जानको निम्ति। त्यसकारणले हामीले प्रार्थना गरेर आफ्नो मुख खोलेर जब हामी आफ्नो पापलाई स्वीकार गर्छौँ भनेदेखि परमेश्वरले प्रिय स्वर्गबाट त्यो प्रार्थनाहरू हाम्रो सुन्नुहुन्छ। अनि हाम्रो देशलाई, हाम्रो जीवनलाई, मेरो परिवारमा परमेश्वरले महान कामहरू गर्नुहुनेछ। दोस्रो इतिहास 7 अध्यायको 14 पदमा लेखेको छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गरेर जीवन ख्रीष्टमा समर्पण छ भने त्यो व्यक्तिको जीवनमा, त्यो मण्डलीमा म आत्मिक जागृति पठाउनेछु। नम्बर 3मा हामी जानेछौँ, मलाई खोजेर। परमेश्वरले तपाईँलाई आशिष दिउन्, प्रभुको महिमा भएको होस्। मलाई खोजेर, खोज्नु भनेको चाहिँ लगनशीलता साथ परिश्रम गरेर भेटाउनु हो, भेटाउन चाहनु हो। खोज्नु भनेको चाहिँ एकदमै परिश्रम गर्नु हो। त्यसरी नयाँ नियममा हामी पाउँछौँ एउटा स्त्रीले एउटा सिक्का हरायो अनि त्यो सिक्कालाई उसले बत्ती बालेर पनि खोज्दछ। जबसम्म भेटाउँदैन तबसम्म उसले खोजी नै बस्छ। बत्ती बालेर कुचोले बढाल्दै जब उसले त्यो सिक्का भेटाउँछ अनि भेटाएपछि रमाउँदै भन्छ, हेर मैले मेरो हराएको सिक्का मैले पाएँ। आज हाम्रो पनि कुनै चिज हरायो भने त्यसलाई हामी कति खोज्छौँ। मेरो जीवनमा काम लाग्ने, मेरो त्यो एउटै मात्रै हो, मेरो त्यो फेभरेट हो, कति मलाई त्यो काम लाग्छ। हाम्रो कुनै चिज हरायो भने हामी कति निराश हुन्छौँ हराउँदाखेरि। त्योभन्दा पनि ठुलो परमेश्वरलाई यदि आज हामीले हराएको छ भनेदेखि हामीले उहाँलाई खोज्नुपर्छ। परमेश्वरलाई हामीले यौँ त्यसै सजिलै पाउन सक्दैनौँ जस्तो मलाई लाग्छ। यशायाको किताबले लेखेको छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, तिमीले मेरो निम्ति कस प्रकारको भवन बनाउँछौ। परमेश्वर कति महान हुनुहुन्छ। यसकारणले गर्दाखेरि मेरो आफ्नै नाउँ दिएको प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गरेर मलाई खोजेर प्रार्थना गर्छ भने तिनीको प्रार्थना म स्वर्गबाट सुन्नेछु। परमेश्वरलाई आज हामीले खोज्नु पर्यो। पाप स्वीकारले चाहिँ सम्बन्धलाई के गर्छ? जोडिदिन्छ। सम्बन्धलाई चाहिँ जोडिदिन्छ। परमेश्वर हाम्रो बीचको सम्बन्ध चाहिँ परमेश्वरले अझै गहिरो बनाउँछ जब हामी आफ्नो जीवनमा पापलाई स्वीकार गर्छौँ। अघि नै मैले भनिहालेँ, यौनाको पत्रीहरूमा त्यहाँ हामी पाउँछौँ, यदि ममा पाप छैन भने मैले झुट बोल्दैछु। यस कारणले गर्दाखेरि हाम्रो पाप स्वीकारले सम्बन्धलाई जोडिदिन्छ। मानिसको जीवनमा भन्नुको अर्थ हरेक विश्वासीको जीवनमा महत्त्वपूर्ण कुरो चाहिँ सम्बन्ध। अनि यो सम्बन्धले चाहिँ परमेश्वरसँगको घनिष्ठता कुरोलाई, त्यहाँ परमेश्वरको प्रेमलाई आज हामी के गर्छौँ? बुझ्न सक्दछौँ। पाप स्वीकारले सम्बन्धलाई जोडिन्छ। जब हामीले आफ्नो जीवनमा प्रिय पापलाई मानिलिन्छौँ, परमेश्वरको सम्बन्ध आज हाम्रो गहिरो बढेर जान्छ। परमेश्वरलाई जब हामी पापलाई हाम्रो मुखले स्वीकार गरेर परमेश्वरलाई खोजेर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले चाहिँ स्वर्गका रहस्यका कुरोहरू
परमेश्वरले हामीलाई बताउनुहुन्छ। परमेश्वरको हृदयभित्र भएका कुरोहरू परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। हितोपदेश 18 अध्यायको 21 पदमा साह्रै मिठो लेखेको छ, मैले तिमीहरूको जिब्रोमा जीवन मृत्यु श्रापका शब्द दिएको छु। परमेश्वरले बोल्ने जिब्रोको शक्तिहरू परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि उहाँलाई हामीले खोज्नु अति नै आवश्यक परेको छ। नम्बर 4, दोस्रो इतिहास 7 को 14 पद, म प्रति अर्पण गरेर मेरो आफ्नै नाउँ दिएको प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गरेर मलाई खोजेर र आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने तिनीहरूको प्रार्थना म स्वर्गबाट सुन्नेछु। आफ्नो दुष्ट चालहरूबाट आज हामी फर्किनुपर्छ। साँच्चै नै आज यो संसार ती दियावलसको कारणले गर्दाखेरि कतिवटा आज महामारीहरू फैलिरहेको छ, तर पनि यही अवस्थामा पनि हामीले परमेश्वरको आराधना गर्नुपर्छ। पापैले मेरो मुक्तिदातालाई क्रुसमा टाँग्यो। हजुरहरू कन्फ्युज नहुनुहोस् होला। पापैले मेरो मुक्तिदातालाई क्रुसमा टाँग्यो भन्नुको मतलब यीशु ख्रीष्ट चाहिँ पापी हुनुहुन्थेन, तर संसारमा भएको पापलाई मेरो जीवनमा भएको पापको कारणले गर्दाखेरि यीशुलाई क्रुसमा टाँगेको कुरो पाउँछौँ। संसारको पाप अब कन्क्लुजिङ हामी समाप्त गर्न गइरहेका छौँ। मैले अघि नै भने म 1 2 3 भन्छु अनि त्यसपछि त्यो 1 2 3 को शब्दको अन्तरालभित्र हामीले मानिलिनुहोस्, जस्तै मैले एउटा पोका जस्तो मैले बनाउनु इमेजिन गर्नु पर्यो, अनुभव गर्नु पर्यो, अनि त्यो पोकालाई चाहिँ मेरो अगाडि राख्नु पर्यो, अनि राखेर चाहिँ औँलीले तल देखाउनु पर्यो, माथि होइन, माथि चाहिँ स्वर्ग छ, तल चाहिँ नरक छ। र सबैले हामी भन्ने छौँ म 1 2 3 भन्ने छु, अनि यो मेरो पाप हो, यसलाई म घृणा गर्छु भनेर हामी 3 पल्ट म भन्ने छु। अनि मेरो साथसाथमा यो भोइसहरू हजुरहरूले सुन्दै गर्नु हुँदाखेरि तपाईँले अवश्य नै भन्नुहुन्छ भने म ख्रीष्ट येशूमा विश्वास राखेको छु र आत्मिक जागृति हाम्रो जीवनमा आउन अति नै खाँचो छ। र यहाँनिर बडा मिठो लेखेको छ, अनि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीको प्रार्थना सुन्नेछु र तिनीको पाप क्षमा गर्नेछु र तिनीको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। आफ्ना दुष्ट चालबाट हामी फर्कन पर्छ। हुनसक्छ मैले हत्या गरेको छुइनँ भने सायद मैले मुखले हत्या गरिरहेको होला। त्यसकारणले गर्दाखेरि शैतानको हात हतियार नै हाम्रो अङ्ग प्रत्यङ्ग हो। त्यसकारणले हाम्रो अङ्ग प्रत्यङ्गलाई ख्रीष्ट येशूको रगतमा हामी अभिषेकको कुरो बोल्छौँ। ल आउनुहोस् हामी सबैले एकसाथमा भनौँ। मैले अघि नै भनिहालेँ, तपाईँले इमेजिन गर्नुहोस्, एउटा पोका जस्तो बनाउनुहोस्, त्यो पोकामा मेरो पाप छ, अनि त्यो पोकालाई हाम्रो अगाडि राखौँ, अनि औँलीले तल देखाएर भनौँ 1 2 3 1 2 3 1 2 3 यो पाप हो, यसलाई म घृणा गर्छु। यो पाप हो, यसलाई म घृणा गर्छु। यो पाप हो, यसलाई म घृणा गर्छु। अब परमेश्वरले तपाईले मेरो पापलाई क्षमा गरिसक्नु भएको छ। हामी दुष्ट चालहरूबाट फर्किसकेका छौँ। परमेश्वरलाई हामीले अब खोजिसकेका छौँ। उहाँलाई हामीले प्रार्थना गरेका छौँ, अर्पण गरेका छौँ र आत्मिक जागृति यसरी आज हाम्रो जीवनहरूमा परमेश्वरले बढाउनु हुनेछ। अनि अर्पण गरेर प्रार्थना गरेर ख्रीष्ट येशूलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। प्रभुले आवाजहरू दिनुहुन्छ अनि तिमीहरूको देशलाई म अघिको जस्तै म स्वस्थ पार्नेछु। तिम्रो जीवनलाई म अघिको जस्तै स्वस्थ पार्नेछु। तिम्रो परिवारलाई म अघिको जस्तै स्वस्थ परिवार बनाउनेछु। बेथानीको परिवारमा यीशु ख्रीष्ट 8 पल्ट जानुभयो। अब तपाईँ र मेरो परिवारमा पनि परमेश्वर आइरहनु भएको छ। धन्यवाद, परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँ सम्पूर्ण परिवार मण्डलीलाई परमेश्वरले प्रशस्त मात्रामा आशीष दिउन्। आमेन। जय मसीह।